Start. Like, comment, subscribe. Popular mina देखाउँछ है आज चाहिँ अब है गाइस के भयो अहिले अहिले पहिला डेजी भयो अनि व्हाइट प्लस भयो अब के गर्ने अब के गर्ने भन्दाखेरि रेड र ग्रीन अब त्यसपछि कलर मिलाउने मिलाउ त orange र green भयो orange र green ये छ orange र यस्तो त्यस्तो blue र red अब यताको नमिलेको मिलाऊ अब एउटा रह्यो यहाँ एउटा तलपट्टि तलको मिलाऊ blue र orange मिल्यो कलर मिल्यो व्हाइट मिल्यो अब के गर्ने त्यसपछि अब के गर्ने भन्दाखेरि यस्तो नि अब आइनाले हेर्ने अनि सिक्ने रेड यता ग्रीन त मिल्छ है गाइस you and you are like red मिल्यो पानीले तप गरेर अहिले चाहिँ पानी परेको है गाइस बाहिर यहाँ त मसिनो पानी पऱ्यो अब के अब सक्यो सकिन लाग्यो अझै एउटा छ अझै एउटा छ र हेर ओरेन्जको ओरेन्ज अनि भित्री छ आरब्धा आउँछ मिलाउने हो आउँछ ल छिटो आरब्धा ग्रीन यता यस्तो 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 सेकेन्ड लाइन मिल्यो सेकेन्ड लाइन मिलायो अब अब के भन्दाखेरि एङ्गलको फ्रन्टै घुमाउने गाली यो होइन एङ्गल अनि यसरी सी बार्ने है गाली सी भयो त त्यहाँ अहिले तर अहिले भएन यस्तो भयो अनि यस्तो गर्ने अनि यसपछि यहाँ रेड लाइन अनि आर ब्याक यु ब्याक गर्छु नि अनि त्यसपछि प्लस भयो एलो प्लस अब त्यसपछि अब के गर्नुपर्छ भन्दाखेरि उस गर्नु पर्यो थर्ड लाइन मिलाउने थर्ड लाइन यो रेड मिल्यो यो मिलेन रेड मिल्यो अब फेरि रेड मिलेकोलाई यु आर ब्याक यु ब्याक आर ब्याक यु ब्याक रेडमा अब यो मिल्यो यो मिलेन आर यु आर ब्याक यु ब्याक आर यु अब मिलेको मिलेन हेर त यो मिल्यो अब के गर्ने अब के गर्ने भन्दाखेरि अब कर्नर कर्नरको हेर मिलेन ब्लू र ओरेन्ज मिलेन ओरेन्ज र ग्रीन मिलेन ब्लू र रेड मिलेन रेड र ग्रीन मिलेन मिलेकोलाई राइटमा राख्ने के गर्ने अरे यु आर यु
फर्मुलाहरू पनि हुनसक्छ है गाइज उम्, RULU भनेको फर्मुला हो गाइज अब मिलेको पनि नि ओरेन्ज र ग्रीन मिल्यो ब्लू र ओरेन्ज मिल्यो रेड र ब्लू मिल्यो रेड र ग्रीन मिल्यो अब के भन्दाखेरि लास्ट उम्, यस्तो ल गर RU Arabic UVAC RU Arabic UVAC RU Arabic UVAC RU Arabic UVAC उम्, RU Arabic UVAC RU Arabic UVAC Arabic UVAC उम्, अब फेरि RU Arabic UVAC RU Arabic मिल्यो खै देखाऊ ल बल्ल मिल्यो।